नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रम सम्म 2079 साल जेठ 18 गते बुधबार, ईस्वी सम्म 2022 जुन 1 तारिक। विशेष गरी दुर्घटनाग्रस्त भएको तारा एयरको पछिल्लो अपडेट, सेनाले कसरी उद्धार गरेको थियो त यो बारेमा सम्पूर्ण जानकारी। जहाज दुर्घटना भएसँगै सामाजिक सञ्जालमा विभिन्न आलोचनाहरू भइरहेका छन्। कतिपयले जहाज पुरानो भएर दुर्घटना भएको हो भनेका छन् त कतिपयले मौसम खराबीको कारण दुर्घटना भएको अभिव्यक्ति दिएका छन्। यो बारेमा तपाईँको भनाई के छ? कृपया तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अब प्राधिकरणले के कस्ता नियमहरू बनाउला त यो बारेमा सम्पूर्ण जानकारी, स्वास्थ्य सम्बन्धी जानकारी, खेलकुद, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, अनि आज दिनभरि कहाँ के हुँदैछ, सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरू। 7 वर्षमा पोखरा जोमसोम रुटमा तारा एयरका 2 ठुला दुर्घटना। भूमिहीनले भूमि पाउने गरी सरकारले काम सुरु गरेको छ मन्त्री श्रेष्ठ। बजेट कार्यान्वयन चुनौतीपूर्ण छ, सरकार गम्भीर बनो, सांसद संग्रौला। वायु उडानलाई सुरक्षित र भरपर्दो बनाउन सांसदको माग। किसानलाई बलियो बनाउने गरी बजेट आयो कार्की। सरकारले स्थानीय तह चुनावमा निष्पक्षता कायम गर्न नसकेको लोसपाको ठहर। अब हेलिकप्टर उडानमा पनि 2 पाइलट अनिवार्य। जनक शिक्षामा अझै 33 लाख थान पाठ्य पुस्तक छपाई बाँकी। राष्ट्रपति भण्डारी सुर्खेतमा आज बढी मालिका जाने। विमान दुर्घटना बारे विज्ञ भन्छन् उडानमा पूर्व सूचना कार्यान्वयन गरिएन। मौसम सफा नभई उडान अनुमति नदिने प्राधिकरणको निर्णय। माओवादीका निर्वाचित जनप्रतिनिधिहरू काठमाडौँमा भेला हुँदै प्रचण्डले विशेष प्रशिक्षण दिने। माधव र भीम रावल सदस्य रहेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा थपिए केपी ओली। अभद्र व्यवहारको विषयमा मिरुना र फुर्पाबीच सहमति। र न्युजिल्यान्डमा जागिर लगाइदिने भन्दै 30 लाख ठग्ने पक्राउ। अब सुन्नुहोस् पूरा समाचार। पोखरा जोमसोम रुटमा उडान भर्दै आएको तारा एयरका विमान 7 वर्षमा 2 ठुला दुर्घटनामा परेका छन्। आइतबार पोखराबाट बिहान 9:55 बजे उडेको 22 सवार तारा एयरको 9N80 ट्विन अटर जहाज मुस्ताङको थासाङ गाउँपालिका 2 कोभाङ स्थित सानो सरेमा दुर्घटनामा परेको थियो। प्रतिकूल मौसम र भौगोलिक कठिनाईका कारण जहाज दुर्घटनामा परेको, एक दिन पछि मात्रै हिमालको फेदीको सानो सरेमा जहाज ठोकिएर दुर्घटना भएको घटनास्थल पत्ता लागेको थियो। दुर्घटना चालक दल सहित 22 मृत्यु भएको छ। जोमसोम विमानस्थल नपुग्दै कोबाङको सानुसरी डाँडोमा ठोकिएर दुर्घटनामा परेको विमानमा सवार सबैको शव संकलन गरी काठमाडौँ पठाइएको छ। तारा एयरको यसअघि 2072 फागुन 12 गते तारा एयरको 9NHH ट्विन अटर विमान म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाको सोली घोप्टे भिरमा दुर्घटना भएको थियो। उक्त दुर्घटनामा 2 विदेशी नागरिक र चालक दलका 3 समेत गरी 23 मृत्यु भएको थियो। 7 वर्षको अवधिमा बार भएको दोस्रो दुर्घटना हो। त्यसै गरी 2073 भदौ 3 गते जोमसोमबाट पोखराका लागि उडान भर्न लागेको तारा एयरकै 9MEQ ट्विन अटर विमान धावन मार्गमा पाङ्रा नखुलेपछि कालीगण्डकी नदीमा खसेको थियो। पोखरा जोमसोम रुटमा उडान भर्ने विमानले म्याग्दीको घोरे पानीसम्म, पोखराको टावर र लेते माथिको आकाशदेखि जोमसोमसम्म जोमसोम विमानस्थलको टावरसँग सम्पर्क हुने भए पनि पहाड र हिमालको अवरोधका कारण घोरे पानीदेखि लेतेको आकाशसम्म विमान दुवै तर्फको सम्पर्क बाट विच्छेद हुन्छन्। यो बीचको दूरी पार गर्न विमानलाई 5-6 मिनट लाग्ने गर्छ। दुवै तर्फको टावर बीच विच्छेद हुने बफर जोनको यही मार्गमा धौलागिरी र अन्नपूर्ण हिमालको बीच भएर विमानले उडान भर्नुपर्छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले भूमि सहितको समस्या अन्त्यका लागि परिणाम निकाल्ने र जनताले महसुस गर्ने गरी काम गर्न राष्ट्रिय भूमि आयोगलाई निर्देशन दिएकी छिन्। राष्ट्रिय भूमि आयोगले चितवनमा आयोजना गरेको केन्द्र र प्रदेश स्तरीय वार्षिक समीक्षा गोष्ठीको हिजो उद्घाटन गर्दै मन्त्री श्रेष्ठले संविधानले सुनिश्चित गरेका जनताका नैसर्गिक अधिकार कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताइन्। जग्गा भएकै नाताले कोही अरबपति हुने र जग्गा नभए के कारण कोही सडकपति हुने लोकतन्त्रको कलङ्कलाई सधैँका लागि नामेट पार्न राष्ट्रिय भूमि आयोगको अवधारणा अघि सारिएको र सोही अनुसार गठन आदेश आएको भन्दै उद्देश्य र लक्ष्य अनुसार काम हुनुपर्नेमा मन्त्री श्रेष्ठले जोड दिएकी छिन्।
सत्तारूढ़ नेपाली कांग्रेसकी सांसद डाक्टर डीला संग्रौलाले सरकारले ल्याएको बजेट कार्यान्वयनमा चुनौती देखिएको बताएकी छिन्। हिजो मंगलबार प्रतिनिधि सभा बैठकमा बजेट माथिको छलफलमा भाग लिँदै सांसद संग्रौलाले बजेटले सबै पक्षलाई समेटेको भए पनि कार्यान्वयनमा चुनौती देखा परेको बताएकी हुन्। सारांशमा भन्नुपर्दा सैद्धान्तिक तवरले बजेटले सबै पक्षलाई समेटेको छ, सबै पक्षबाट सकारात्मक कुराहरू आएका छन्, तर कार्यान्वयन पक्ष चुनौतीपूर्ण छ। सरकार यो विषयमा गम्भीर बन्न आवश्यक छ, यो चुनावी वर्ष पनि हो। आउँदो 6-7 महिना भित्रै संघीय र प्रदेश सरकारहरूको लागि चुनावहरू गर्नु पर्नेछ, त्यसैले नयाँ बन्ने सरकारले पनि यो बजेटमा परेका राम्रा र लोकप्रिय कार्यक्रमहरूलाई निरन्तरता दिनेमा आशा गरेको उनले बताएकी छिन्। सांसदहरूले मुलुकको हवाई उडानलाई सुरक्षित र भरपर्दो बनाउन माग गरेका छन्। राष्ट्रिय सभाको हिजो मंगलबारको बैठकमा आर्थिक वर्ष 2079-80 राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथि शुरू भएको सैद्धान्तिक छलफलमा सहभागी हुँदै सांसदहरूले हवाई सेवालाई गुणस्तरीय बनाउन सरकारवाला निकायले विशेष ध्यान दिन जरुरी रहेको उल्लेख गरेका छन्। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रकी सांसद उर्मिला अर्यालले मुलुकभित्र बढ्दो हवाई दुर्घटना नियन्त्रण तथा हवाई उडानलाई व्यवस्थित र सुरक्षित बनाउन सरकारवालाको ध्यान आकर्षण गराइन्। देशभित्र बारम्बार भइरहेका हवाई दुर्घटनाको अनुसन्धान गरी यसको निर्मूलीकरणका उपाय अपनाउन सबै निकायले चासो दिनुपर्नेमा उनको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रका नेता एवं सांसद सुरेन्द्र कुमार राम कार्कीले किसानलाई बलियो बनाउने गरी बजेट आएको टिप्पणी गरेका छन्। आगामी आर्थिक वर्षको बजेट माथिको सैद्धान्तिक छलफलमा बोल्दै कार्कीले किसानलाई पेन्सन दिने व्यवस्था सहित अन्य व्यवस्था गर्नु राम्रो भएको बताएका हुन्। किसानसँग सरकार भन्ने कुरालाई कार्यगत रूपमा लग्न सक्यौं भने किसानलाई बलियो बनाउन सक्छौ। किसानका छोराछोरीले पढ्ने ग्यारेन्टी र किसान बिरामी भएमा ग्यारेन्टी हुन सके किसान बलियो हुन्छ। कार्कीले भने किसानलाई सबलीकरण नभएसम्म नेपाल माथि जान सक्दैन। अगाडिको बजेट भन्दा कमसेकम यसपटक अलिकति भए पनि किसानहरूलाई महत्त्व दिएको छ, त्यसलाई म स्वीकार गर्दछु। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा सरकारले निष्पक्षता कायम गर्न नसकेको बताएका छन्। अध्यक्ष ठाकुरले हिजो मंगलबार एक विज्ञप्ति सम्पन्न स्थानीय तहको निर्वाचनमा सरकारले निष्पक्षता कायम गर्न नसकेको ठहर गर्दै विभिन्न स्थानहरूमा सत्ता गठबन्धनका घटक दलहरूले धाँधली र राज्य शक्तिको दुरुपयोग गरेको दावी गरेका हुन्। उनले विज्ञप्तिमा भनेका छन्, भविष्यको निर्वाचनको समयमा हुन सक्ने अलोकतान्त्रिक गतिविधि धाँधली र शक्तिको दुरुपयोग विरुद्ध आम मतदाता लोकसभा पार्टी पंक्ति विशेष गरी निर्वाचन आयोग र सुरक्षा निकायहरूको थप सचेत र सजग रहन पार्टी सम्बद्ध आग्रह गरेका छन्। नेपाल नागरिक उडेन प्राधिकरणले हेलिकप्टरमा समेत अब 2 पाइलट रहनु पर्ने निर्णय गरेको छ। नेपाल नागरिक उडेन प्राधिकरणका उपमहानिर्देशक देव चन्द्रलाल कण्डका अनुसार अब साना हेलिकप्टर सबैमा 2 पाइलट राखेर मात्र उडाउन पाइनेछ। यस्तो नियम 17/1 लागू हुने गरी निर्णय भएको उनले जानकारी दिए। अहिले हेलिकप्टरमा 1 पाइलट रहेर उनले यात्रु बोक्ने गरी सञ्चालन भइरहेको छ। अब भने साना हेलिकप्टरमा समेत 2 पाइलट अनिवार्य राख्नु पर्ने निर्णय भएको कण्डले जानकारी दिए। नेपालको भौगोलिक अवस्थितिले साना जहाज र हेलिकप्टरहरूको दुर्घटना दर उच्च छ, सोही कारण हवाई सुरक्षा अभिवृद्धि गर्न यस्तो निर्णय गरिएको उनले जानकारी दिए। नेपालमा अहिले हवाई जहाज र MI-17 मोडलका ठुला हेलिकप्टरमा मात्र 2 पाइलट अनिवार्य गरिएको थियो, अब भने साना हेलिकप्टरमा समेत 2 पाइलट अनिवार्य गरिएको हो। नेपालमा जहाज चलाउँदा चलाउँदै पाइलट अचेत हुने वा अन्य स्वास्थ्य समस्या आएमा थप ठुलो दुर्घटना नहोस् भन्ने उद्देश्यले यस्तो निर्णय भएको बताइएको छ। विश्वका अधिकांश मुलुकमा सिंगल इन्जिन एयरक्राफ्टमा 2 पाइलट राख्ने प्रचलन छैन, तर नेपालमा भने प्राधिकरणले नौलो निर्णय गरेको छ। प्राधिकरणको निर्णय वायु सेवा कम्पनीसम्म भने पुगिसकेको छैन। एक वायु सेवा सञ्चालकले यस्तो निर्णय भए पनि कार्यान्वयनमा आउन भने सम्भव नरहेको प्रतिक्रिया दिए। नेपालमा पाइलटको संख्या, हेलिकप्टरको बिजनेस, यात्रुको अवस्था अध्ययन नगरी प्राधिकरणले निर्णय गरिएको भन्दै कार्यान्वयन हुन नसक्ने उनले बताए। अहिलेसम्म सर्कुलर पाएका छैन। उनले भने कार्यान्वयन अनिवार्य गर्ने हो भने पनि व्यवहारमा उतार्न सम्भव छैन। नेपालमा हेलिकप्टरको बढ्दो प्रयोगसँगै सञ्चालकहरूले पाइलट भने विदेशबाट मगाउनु परेको छ। सामान्यतया एउटा हेलिकप्टरमा 1 पाइलट राखेर पनि पूर्ण क्षमतामा उडाउन दैनिक औसत 2.6 पाइलट आवश्यक पर्छ। यसको तुलनामा नेपालमा स्वदेशी पाइलट उपलब्ध नहुँदा विदेशबाट पाइलट मगाउनु पर्ने आवश्यकता रहेको वायुसेना कम्पनीहरूको भनाइ छ। नेपाली कम्पनीमा 15-20 विदेशी पाइलट
पाइलटलाई सेवा दिइरहेको बताइएको छ। नेपाली पाइलटको संख्या 30-35 को हाराहारीमा छ। आवश्यकताको तुलनामा उत्पादन कम हुँदा नेपालमा हेलिकप्टर उडान गर्न विदेशी पाइलट भित्राउनु पर्ने बाध्यता रहेको संचालकहरूको भनाई रहेको छ। यस वर्षको शैक्षिक सत्र सुरु भएको 3 साता बित्नै लाग्दा पनि विद्यार्थीको हातमा पाठ्य पुस्तक पुग्न सकेको छैन। विद्यालय तहका कक्षा 4 देखि कक्षा 10 सम्मको पाठ्य पुस्तक छपाई एवं वितरणको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले सबै पुस्तक समयमै छपाई तथा वितरण गर्न नसक्दा देशभर पाठ्य पुस्तक अभाव भएको हो। सरकारले कक्षा 1 देखि 3 सम्मको पाठ्य पुस्तक छाप्ने जिम्मा निजी क्षेत्रलाई दिएपछि जनक शिक्षाले कक्षा 4 देखि 10 सम्मको पाठ्य पुस्तक छाप्दै आएको विगतमा पनि केन्द्रले समयमै पुस्तक छाप्न नसकेको भन्दै केही वर्ष अघि नै सरकारले निजी क्षेत्रलाई पुस्तक छपाईको जिम्मा दिएको थियो। जनक शिक्षाले अझै 33 लाख थान पाठ्य पुस्तक छाप्नै बाँकी रहेको छ। चालू शैक्षिक सत्रका लागि आवश्यक 1,98,00,000 थान पुस्तक छाप्नु पर्नेमा अहिलेसम्म 1,65,00,000 थान मात्रै पाठ्य पुस्तक छपाई सकिएको केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले जानकारी दिए। जनक शिक्षाले विद्यालय तहको 85% पुस्तक छपाई गरेको र 15% छपाई भइरहेको जनाएको छ। यस वर्षको शैक्षिक सत्रलाई जनक शिक्षाले 1,98,00,000 थान पाठ्य पुस्तक छाप्नु पर्ने हो। अहिलेसम्म 1,65,00,000 थान पुस्तक छपाई सम्पन्न भएर वितरण गरिसक्यौं। बाँकी पुस्तक असार 1 सातासम्म छपाई सक्छौं र अबको 1 महिना भित्र नै विद्यार्थीको हात हातमा पुस्तक पुग्ने उनले जानकारी दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी अनौपचारिक भ्रमणको सिलसिलामा हिज सुर्खेत पुग्नु भएको छ। सुदूरपश्चिमको प्रमुख पर्यटकीय स्थल बढी मालिका जाने कार्यक्रम अनुसार हिजो मंगलबार सुर्खेत पुगेकी जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सुर्खेतका सहायक प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद पाण्डेले राष्ट्रपति भण्डारी हिजो मंगलबार 1:45 बजे नेपाली सेनाको हेलिकप्टर मार्फत सुर्खेत पुगेको जानकारी दिए। उनी नेपाली सेनाको सुर्खेत स्थित पश्चिम कमान्ड हेडक्वार्टर निमारेमा बास बस्ने र आज बाजुरा तर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपति भण्डारीले हिजो मंगलबार अपराह्न सुर्खेतको पर्यटकीय स्थल कांक्रे बिहार अवलोकन गरेकी छिन्। मौसम सम्बन्धी पूर्व सूचना प्रणालीको आधारमा विमान उडान नगरे देशले ठूलो दुर्घटना भोग्नु पर्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। जेठ 15 गते भएको तारा एयरको विमान दुर्घटना खराब मौसम हुँदा हुँदै उडान भरेका तथ्यहरू सार्वजनिक भइरहेको र विगतका केही विमान दुर्घटनाहरू पनि पूर्व अनुमान विपरीत उडान गर्दा दुर्घटना भएको भन्दै विज्ञहरूले सरकारले यसतर्फ विशेष ध्यान दिनुपर्ने बताएका हुन्। जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले कुनै पनि विमानहरू थ्रेसहोल्ड सीमामा चल्छन् वा चल्दैनन् भन्ने कुरा राष्ट्रिय रूपमा अनुगमन गर्न आवश्यक रहेको बताए। उनले विगतमा पनि अधिकांश विमान दुर्घटना मौसम प्रतिकूलका कारण भएको बताएका थिए। जलवायुको अवस्थालाई मध्यनजर गरी विमान उडाउने अन्तर्राष्ट्रिय अभ्यास भएको तर नेपालमा भने आन्तरिक उडानको क्रममा पूर्व सूचना प्रणालीलाई प्राथमिकता नदिएको उनको टिप्पणी रहेको थियो। नेपाल नागरिक उडान प्राधिकरण क्यानले मौसम सफा नभई आन्तरिक उडानका लागि अनुमति नदिने भएको छ। तारा एयरको विमान दुर्घटना भएसँगै हवाई दुर्घटनाको जोखिम न्यूनीकरणका लागि प्राधिकरणले इन रुट अर्थात् विमान उड्नेर पुग्ने स्थान उडान मार्गको मौसम अनुकूल नभएसम्म उडान अनुमति नदिने निर्णय गरेको हो। मौसम खराबीले तारा एयरको ट्विन अटर विमान दुर्घटनामा परेको प्राधिकरणले प्रारम्भिक निष्कर्ष निकालेको थियो। नेपाल नागरिक उडान प्राधिकरणका उपमहानिर्देशक एवं प्रवक्ता देव चन्द्र लाल कणले इन रुटको मौसम सफा नभएको अवस्थामा उडानको अनुमति नदिने निर्णय गरिएको जानकारी दिए। उनका अनुसार यस्तो निर्णय VFR भिजुअल फ्लाइट रुल्सबाट उडान गर्ने विमान र विमानस्थलका लागि मात्रै लागू हुनेछ। पहिले विमान उड्ने विमानस्थल र विमान पुग्ने विमानस्थलको मौसम सफा भएमा प्राधिकरणले उडान अनुमति दिने गरेकोमा अब इन रुट मौसम पनि सफा हुनुपर्ने निर्णय गरिएको र यसले हवाई दुर्घटना कम गर्न मद्दत गर्ने विश्वास लिएको छ। नेकपा माओवादी केन्द्रले स्थानीय तह सदस्य निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिलाई स्थानीय तहबाटै समाजवादको आधार तयार गर्न निर्देशित गर्ने उद्देश्यले 2 दिने प्रशिक्षण कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा स्थानीय सरकार सञ्चालन सेवा प्रवाह विकास निर्माण सुशासन स्वास्थ्य शिक्षा बजेट तथा कानून निर्माण लगायत विषयमा विज्ञहरूले प्रशिक्षण दिनेछन्। पार्टीका शीर्ष नेता एवं संघीयताविद अर्थतन्त्र विज्ञ पूर्व महान्यायोक्ता स्थानीय सरकार सञ्चालनका विज्ञ
पूर्व प्रशासक लगायतले विभिन्न विषयमा सहभागीलाई प्रशिक्षण दिने माओवादीले जनाएको छ। अघिल्लो कार्यकालमा उत्कृष्ट काम गरेका स्थानीय तहका प्रमुखले पनि अनुभव आदान प्रदान गर्ने कार्यक्रम राखिएको छ। आज बुधबार र भोलि बिहिबार राजधानीमा प्रशिक्षण आयोजना गरिएको पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव श्रीराम ढकालले जानकारी दिए। कमल पोखरी स्थित पुरानो कुमारी हलमा हुने प्रशिक्षणको बिहान 11 बजे पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। प्रशिक्षणमा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका प्रमुख, उपप्रमुख, केही स्वतन्त्र रूपमा निर्वाचित उम्मेद्वार गरी 260 जनप्रतिनिधि र पार्टीका शीर्ष नेता एवं पूर्व स्थायी समिति सदस्य सहभागी हुनेछन्। उद्घाटन सत्रमा अध्यक्ष प्रचण्ड र नेता नारायण काजी श्रेष्ठले सहभागीलाई राजनीतिक प्रशिक्षण दिनेछन्। उद्घाटन सत्र पछि पहिलो दिन स्थानीय सरकारको कानुनी क्षेत्र, काम कर्तव्य र अधिकार विषयमा पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानले प्रशिक्षण दिनेछन्। स्थानीय तहमा स्वास्थ्य तथा शिक्षा विषयमा पार्टी स्कुल विभाग प्रमुख एवं पूर्व मन्त्री गिरिराज मणि पोखरेल, संघीयता र स्थानीय सरकार विषयमा स्थानीय तहका विज्ञ डाक्टर खिमलाल देवकोटा, स्थानीय तह र सामाजिक न्याय विषयमा पार्टीको स्थानीय तह विभागका प्रमुख उर्मिला अर्याल र स्थानीय सरकार र सुशासन विषयमा पूर्व मुख्य सचिव लीलामणि पौडेलले प्रशिक्षण दिने कार्यक्रम रहेको छ। दोस्रो दिन अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 को सरकारको नीति तथा कार्यक्रम र बजेट, राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयालले स्थानीय तहको नीति तथा योजना र कार्यक्रम, पूर्व मन्त्री एवं पार्टीको श्रम अर्थ तथा योजना विभागका प्रमुख वर्षमान पुलले स्थानीय अर्थतन्त्रको निर्माण र नेपाली विशेषताको समाजवाद, चार्टर्ड एकाउन्टेन्ट चन्द्रकान्त भण्डारीले स्थानीय तहको लेखा प्रणाली बारे प्रशिक्षण दिनेछन्। दोस्रो दिन बिहान 8 बजेदेखि पुनः प्रशिक्षण सुरु हुनेछ। प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओली प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति सदस्य नियुक्ति भएका छन्। हिजो मंगलबार संसद बैठकले एमाले अध्यक्ष ओली सहित उपाध्यक्ष ईश्वर पोखरेल र उपमहासचिव प्रदीप ग्यावालीलाई अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्यमा थप्ने प्रस्ताव स्वीकृत गरेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, एमालेकै डाक्टर भीम रावलदेखि कांग्रेस सचेतक पुष्पा भूषाल, प्रकाशमान सिंह, सुजाता कोइराला, प्रदीप गिरीसम्म सदस्य छन्। सभापति भने एमाले सांसद समेत रहेकी पवित्र निरौला खरेल रहेकी छिन्। 22 सदस्य रहेको समितिमा सभापति सहित एमालेबाट 7 सदस्य छन्। अध्यक्ष ओली सहित 3 थपिएकोमा एमालेबाट सदस्य रहेका सांसदहरू हेरफेर हुनेछन्। बजेटमाथि छलफल भइरहेको संसदको पहिलो दिनको बैठकको अन्तिमतिर सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा नियममा ओली 2075 नियम 172 बमोजिम गठित प्रतिनिधि सभा अन्तर्गतको विभिन्न समिति सदस्य थप तथा हेरफेर गर्न सहमतिका लागि प्रस्ताव गरेका थिए। प्रस्तावलाई संसद सदस्यहरूले सहमति प्रदान गरेका थिए। अभद्र व्यवहारको विषयमा नायिका मिरुना मगर र फुर्पा शेर्पा बीच यस विषयलाई थप विवादित नबनाउने सहमति भएको छ। कबड्डी द फाइनल म्याचको दर्शकसँग साक्षात्कार गर्ने क्रममा आइतबार सिभिल मलको QFX हलमा पुगेकी अभिनेत्री मगरमाथि भएको अभद्र व्यवहार सम्बन्धी घटनामा मुगु स्थायी घर भएका फुर्पा तमाङले गल्ती स्वीकार गरी माफी मागेका हुन्। साथै अभिनेत्री मगरले पनि भाइ सम्झेर माफी गरेकी हुन्। त्यसै गरी अभिनेत्री मगरले कुनै जाति, धर्म, समुदाय प्रति पुग्ने असहायले कुनै कार्य नगरेको भए पनि उक्त परिस्थितिमा आकस्मिक प्रतिक्रिया जनाउने क्रममा घटित हुन गएको घटनाबाट सिङ्गो बौद्ध धर्मावलम्बी भिक्षु लामा समुदाय तथा सम्प्रदाय प्रति पर्न गएको असर प्रति क्षमा याचना गरेकी छिन्। न्युजिल्यान्ड लगेर जागिर लगाइदिने भन्दै ठकी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ नागार्जुन नगरपालिका 9 सिउचटार घर भएका 45 वर्षीय विकास भट्टराई खत्री रहेका छन्। वैदेशिक रोजगार विभागको पत्रको आधारमा भट्टराईलाई सिउचटारबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका SP कृष्ण कोइरालाले बताएका छन्। नवलपुर घर भएका विकास जोशी र तनहुँको रिसिङ गाउँपालिका 5 भएका अमृत चन्दलाई वर्किङ भिसामा न्युजिल्यान्ड पठाउँछु भनेर उनले प्रति व्यक्ति 15 लाखको दरले 30 लाख ठगेको आरोप लागेको छ। आरोपीलाई कानुनी कारवाहीका लागि प्रहरीले वैदेशिक रोजगार विभागमा पठाएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।